बंगाल पर्यटन विभाग अनि मिरिक महकुमाका होमस्टे सञ्चालकहरूलाई सहभागी गराई गत 2 डिसेम्बर देखि सुरु भएको स्किल डेभलपमेन्ट प्रशिक्षण शिविरको समापन आज मिरिक युवा आवासमा भयो। 3 दिवसीय प्रशिक्षण शिविरको समापनको दिन खाद्य बनाउ प्रतियोगिता अनि हाउसकिपिङ बारे प्रशिक्षण भयो। समापन कार्यक्रममा मिरिक महकुमा शासक अविनी कुमार रोय, उपन्यायाधीश मृदुल श्रीमानी, मिरिक नगरपालिका वार्ड नम्बर 2 का नगर पार्षद पुनम विश्व, मिरिक रामभाङ भ्याली होमस्टे सञ्चालक समितिका अध्यक्ष सुनिल प्रधान, सचिव कल्याण राय आदि उपस्थित रहेका थिए। सबैभन्दा पहिला नमस्कार सबलाई। हामी एसडिओ सरले हामीलाई यो खानाको जजमेन्ट गर्नु भनेर हामीलाई अर्डर दिनुभयो। हामी सबैले बसेर गऱ्यौँ है। वास्तवमा चाहिँ अब खानाको जजमेन्ट गर्नु कुनै साधारण कुरा होइन है। खानुको आफ्नो टेस्ट हुन्छ, आफ्नो के अरे इच्छा हुन्छ, कसलाई कस्तो मनपर्छ कसलाई कस्तो मनपर्छ। तर हामीले अब यहाँ होमस्टे उहाँ ट्रेनिङ गर्नुभएको यसलाई हामीले एउटा कम्पिटिसनको हिसाबले नलिएर एउटा उनीहरूले एउटा उत्साहसँगले बनाएर ल्याउनुभएको खाना हामीले जस्ट चाखेर त्यसलाई अब यो राम्रो भयो, त्यो सबै राम्रै भएको थियो, नराम्रो भन्ने त कुनै पनि थिएन है, राम्रो भएको थियो। तर पनि त्यसलाई चाहिँ हामीले कस्तो प्रकारले जज गऱ्यौँ भन्दाखेरि कसैमा अब उनीहरूको जुन चाहिँ इफोर्ट थियो, उनीहरूले जुन प्रकारले बनाएको थियो है, जस्तो प्रकारले उनीहरूले हामीलाई प्रेजेन्ट गर्नु चाह्यो त्यो हिसाबले हामीले हेऱ्यौँ है। एक्चुअलमा त्यो खानामा कस्तो खालको अब टेस्ट त अब एकदमै राम्रो थियो। होमस्टेमा जस्तो अब नेचुरल हुनुपर्ने है, के भन्छ कस्तो प्रकारले बेसी मसलाहरू नहालेको साधारण खाना त्यस्तो हुनुपर्ने है, त्यस्तै खालको खानाहरू थियो। त्यसले गर्दा त्यो त्यसमा हामीले त्यही हिसाबले जज गऱ्यौँ है। खानामा एकदमै मिठास थियो, उनीहरूले बनाएको अब त्यो हामीले भन्छौँ नि खाना चाहिँ मनले बनाउनुपर्छ अरे र मिठो हुन्छ भनेर है। हात्ती त जल्छ नै तर पनि मनको अलिकति इफेक्ट है। उनीहरूको त्यही थियो खानामा, क्या एकदमै मिठास थियो खानामा। जो सबै चारटै खाना माछा फर्स्टमा माछा थियो, सेकेन्डमा चिकन थियो है, चिकन पनि स्मोकी खालको गर्नुभएको थियो, अनि थर्डमा फेरि माछै थियो, अनि फोर्थमा चिकन थियो है। सबै राम्रै थियो, सबैमा खानामा हामीले त्यही हिसाबले है हाम्रो आफ्नो इच्छाले गऱ्यौँ। हामी अब एकदमै प्रोफेसनल जज त होइन है, तर पनि उनीहरूको टेस्टलाई अब आफ्नो टेस्टलाई हामीले उनीहरूलाई उयो गऱ्यौँ, उनीहरूलाई जज गऱ्यौँ। स्मोक अब जुन चाहिँ फायरवुड जुन चाहिँ नेचुरली जुन चिज एक्सटिङ्क्ट भएर गइसकेको छ है, अब त्यो चिजहरूको प्रयोग गर्दा चाहिँ हामीलाई चाहिँ के लाग्यो भने त्यो अथेन्टिसिटी बनाएर राखेको। यहाँ आउँदाखेरि त हेर्नुहोस् है, बाहिरबाटै त घुम्नु आउनुहुन्छ र बाहिर पनि हामीले ग्यासमा पकाएको खानै खान्छौँ, र यहाँ आउँदाखेरि त्यो अथेन्टिक चिज पाउँदाखेरि चाहिँ मान्छेले के हुन्छ भने यसको प्रचार राम्रो हुन्छ, मलाई त्यस्तो लाग्छ। त्यो प्रमोसन राम्रो गर्नु लागि चाहिँ त्यो अथेन्टिसिटीलाई बचाएर राख्नुपर्छ, र उहाँहरूले काफी हद तक त्यो गर्नुभएको थियो। एट द सेम टाइम माछा सानो कुरा हो, मस्टर्ड युज हुन्छ, हामी सबैले तोरी हालेरै बनाउँछौँ, तर त्यो फ्लेभरिङ जुन प्रकारले हामीलाई आयो, जुन चाहिँ हामीले फिल गऱ्यौँ, त्यो चिजहरू मलाई एकदमै राम्रो लाग्यो। र एट द सेम टाइम अरू फुड आइटम्सहरूमा कति इनोभेसन पनि थियो, इनोभेसन सुड अलवेज बी एप्रिसिएटेड मलाई पर्सनली लाग्छ। तर कोही कोही चिजको अथेन्टिसिटी है त्यो चिजलाई बजाय राख्दा चाहिँ त्यो राम्रो हुन्छ जस्तो लाग्छ। नेचुरली त्यो नेचुरल चिज इन्ग्रेडियन्ट्स जुन छ त्यसको फ्लेभरलाई चाहिँ आर्टिफिसियलसँग मिक्स नगरेर नेचुरली बसेको राम्रो लाग्छ। र आजको म्याक्सिमम् 4 डिसमा हामीले सबै डिसमै त्यो फ्लेभरिङ चाहिँ एकदमै राम्रो लाग्यो हामीलाई। प्रेजेन्टेसन वाज नो डाउट भेरी गुड, तर फ्लेभरिङले चाहिँ हामीलाई काफी टच गर्यो। त्यो मार्क्सको हेरफेर हेर्नुहोस् अब हुनसक्छ त्यसले गर्दा जस्तै फर्स्ट सेकेन्ड भएकोमा थियो, बट फर अस अल द 4 ग्रुप्स वेदर विनर, त्यही नै भन्न चाहन्छु। म तनुश्री रॉय भूमिक हो, म वेस्ट बेङ्गल टुरिज्मसे आई हूँ। यहाँ पे जो होमस्टे अभी जो है और जो अभी हो रहा है उस सबके बारे में इंफॉर्मेशन जो अभी मेरे पास हुआ अभी मेरे पास है, ठीक है। तो इस जो होमस्टे के बारे में जो इन्फॉर्मेशन मैंने गैदर किया वहाँ पे जाके मैं अभी वेस्ट बेंगल टूरिज्म में अभी मैं जो एज अ टूरिस्ट गेस्ट बुकिंग एंड गेस्ट को कैसे जाना है कैसे क्या करना है ये सब मैं इन्फॉर्मेशन गेस्ट को प्रोवाइड करती हूँ, ठीक है। तो अभी इस बारे में मैं जो भी इन्फॉर्मेशन है मैं जाके गेस्ट को बताऊँगी जाके कि गेस्ट यहाँ पे आए और आके होम स्टे को और भी आगे बढ़ाए और मेरी को और भी आगे ले जाए। मेरा नाम रतिका सुब्बा हो, म यहाँको ट्रेजरी अफिसर भएर जुलाई महिनामा जोइन गरेको र आजको विशेष कार्यक्रममा जजको भूमिकामा एसडिओ सरको अब आदेश अनुसारै हामी आएको हो। र मलाई यहाँ आएर एकदमै खुसी लाग्यो किनकि म आफै पनि नेपाली भएकोले गर्दा यो अथेन्टिक चिजहरू खोजिरहेको हुन्छु। सिन्स आइम बर्न इन बटर पिन सिलगढी, मलाई यहाँको हिल्सको यो चिज मैले पाइनँ सानोमा, र आज यहाँ आएको पार्ट हुँदाखेरि चाहिँ आइएम एक्सट्रिमली ह्याप्पी। थ्याङ्क यू। पुनम विश्व,
काउन्सिल म्युनिसिपालिटीको है वार्ड नम्बर टूको सरले मलाई पनि सरले नै आदेश गर्नुभएको यहाँनिर एसडिओ सरले नै भन्नुभएको है जज गरिदिनु भनेर अब आई डोन्ट नो म अब लाइकको थिइनँ तर पनि अब मैले जुन टेस्टलाई अब एउटा अथेन्टिक त्यसलाई राम्रोसँगले अब उनीहरूको चारैजना राम्रो थियो भनेर थियो चारैजना तर पनि अब मार्क्स अलिकति हेराफेर भयो तर त्यसको लागि चाहिँ अब म उनीहरूले चाहिँ मन नदुखाइ पनि हुन्छ है एक्चुअलमा अब उनीहरू चारैजना विनर हो साँच्ची नै अब सबै खाना नै मिठो थियो. नाम श्रद्धा राई हो. म असिस्टेन्ट इन्जिनियर सिभिल मतलब बिटिटिसिएल एन्ड नोडल अफिसर फर होमस्टे नर्थ बेङ्गल.